हामीलाई चाहिँ सामान पठाइदिनु भएछ उता हङकङ देखि हैन नानीको लागि अनि यहाँ हाम्रो सामान पनि आइसकेको छ ठुलो रहेछ अलिक ठुलो So yes, very very hello and namaste everyone. Welcome back to our channel. I hope sabajana sanchay aramai hununcha. Ani ma chai garmile hapa bhai bhairachu sanchay chai sanchay chu. So aajako vlog chai hami itori dekhi start gardaichau. Hijo chai hami yaha chai hami hijo belka tira aisakeko chhau. Jata gayo garmi guys uta chanduma mani hankota mani estai garmi yaha pani estai garmi. Garmi chai lagbhag barabarai rahecha. Waha pani yettikai garmi thiyo. Yaha pani yettikai garmi chha. बराबर नै छ जस वहाँ नेर चाहिँ अलिकति के भने शीतलमा बस्दा गर्मी हुँदैन अनि त्यो रुखको हावाहरूको रुखहरू चाहिँ हावा आइरहेको छ होइन रुखहरूबाट अनि अलिक ऊ हुन्छ शीतल हुन्छ नत्र लगभग गर्मी त झन्डै झन्डै सेम सेमै रहेछ हिटरी र उता धनकुटामा आज चाहिँ फेरि म यति धेरै एक्साइटेड खुसी हुँदै कहाँ जाँदैछु भन्ने कुरा थाहा छँदैछ तपाईँहरूलाई थम्बनेल देखिहाल्नु भयो होला थम्बनेलले हेरेर थाहा पाइसक्नु होला अब चाहिँ हामी कहाँ जाँदैछौँ भनेर हामी चाहिँ कुरियर सर्भिस जान आँटेको छौँ होइन हाम्रो चाहिँ सामान पठाइदिनु भएको छ पठाइदिनु भएको छ उता हङकङदेखि होइन नानीको लागि कपडा सपडा बर्थडेको लागि पठाइदिनु भएको स्पेसियल भनेर पठाइदिनु भएको छ सामान अनि अरू के पठाइदिनु भएको छ अहिले सामान ल्याएर ओपनिङ अनबक्सिङ गर्दा देखौँ होइन थाहा पाइहाल्नुहुनेछ सो अहिले चाहिँ हामी अब सामान लिन जान आँटेको रेडी भएर हेलो सर आइपुग्नु भएन हजुर तपाईँको लोकेसन दिनु त हेरौँ है अब चाहिँ हामी घरबाट निस्किसकेका छौँ यहाँहरू न म त केही भ्याउँदिनँ हौ यहाँ फेन पनि लाउन पाइनँ हौ अनि यहाँनिर भन्नुहुन्छ अनि लोकेसन हेर्दै जानुपर्ने कहाँ हो कुनै होम डेलिभरीहरू पनि कस्तो नल्याइदिएको क्या अनि ल्याइदिन त ल्याइदिनु होइन खोल्नलाई आज भन्नुहुन्छ अनि म उज्यालो भएदेखि कतिखेर गएर हेर्नु भइसकेको छु नि त जस्तै जे भयो भने एक्साइटेड हुन्छ नि त मनमा होइन उफ फाइनली है पवनलाई भाइलाई खाजा पनि यहाँ छोडिदिउँ होइन स्कुलमा अनि अब चाहिँ हामी लाग्छौँ लोकेसन हेर्दै तपाईँ ठिक डेस्ट्री यहाँहरू न साथीहरू तपाईँ ठिक डेस्टिनेसनमा जाँदै हुनुहुन्छ तपाईँ ठिक डेस्टिनेसनमा जाँदै हुनुहुन्छ यो इटरीको तन्टलापुर घाममा कान्छले अघि बाटो नदेखेर नि यहाँनिर लोकेसन यति मजाले देखाइरहेको छु होइन म यता उँभो जानु न भनेर लोकेसन यति मजाले देखाइरहेको छु र पनि थाहै पाउनु हुँदैन क्या लोकेसन मैले यता भनेको होइन सब फाइनली पुगिसकेको छ अब आउँछ हावा सराउन्छ है अब यति धेरै घामले पोलो कि हामी कति डढ्यो होला नि डढ्यो जस्तै भइसक्यो हौ त्यही हो नि होइन लोकेसन हेर्दै गर नि लोकेसन कहाँ पो छ हौ अँ त्यतै हो त्यतै हिँड्नु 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 सो ओके साथीहरू है यो घाममा चाहिँ पत्ति पाकेर होइन लोकेसनमा पाकेर उयो ल्याउनु न फेन झनै झरेको आमा है घर यताको रोड घर उताको रोड होइन बटारिँदा बटारिँदा लोकेसन हेर्दा हेर्दा ठ्याक्कै आइपुग्यौँ हामी अहिले यहाँनिर अनि लाउनु त यो अनि यहाँ हाम्रो सामान पनि आइसकेको छ यो ब्लग त भोलि मात्रै आउँछ भोलि सो ओके साथीहरू फाइनली मेरो हातमा ल्याउ न कान्छ मेरो हातमा आइसकेको छ मेरो पुङ्कुलीको सामान है हाम्रो पुङ्कुलीको कपडा छ यहाँनिर चाहिँ होइन सब घरमा गएर हामी चाहिँ यसलाई अनबक्सिङ गर्नेछौँ त्योभन्दा अगाडि चाहिँ कान्छ मलाई केही खाजा किनिदेऊ है म लास्टै भोक आएको मलाई कोल्ड ड्रिङ्क किनिदेऊ कि कोल्ड ड्रिङ्क यो गर्मीमा गर्मी लास्टै गर्मी हो कि बाहिर कुद्दा कुद्दै अनि अब चाहिँ हामी कोल्ड कफीमा चाहिँ कोल्ड कफी खाँदैछु के अरे क्यापचिन हो के अरे सिडी बुढी क्यापचिन मायाकोलाई चाहिँ होइन भनेको यो कोल्ड कफी अनि हेर्नु यस्तो गर्मी क्या बाहिर कुद्दा कुद्दै कान्छेले फेरि मिस्टेक गरेको होइन आतिन चिन होइन के गरेको त अनि यहाँ चाहिँ होइन शीत त चिसो रहेछ क्या फाइनली सामान लिएर हामी चाहिँ आइपुगिसकेको छौँ घरमा है हामी पाङ्कुले अब अनबक्सिङ
एकदम सम्हालेर है धेरै माया गरेर राम्रो राम्रो गिफ्ट पठाइदिनु भएको छ। बिस्तारै बिस्तारै काट न काट न सबैले हेर्दैछन् छोरी हेर्दैछन् हेर्दैछन् लुगा उडेर पछि जाडोलाई चक्लेट हङकङको चक्लेट चाडो सुरु भइहाल्छ दसैँ पछाडि हेर कस्तो दामी जामा है आम हो ठिक्क छ ठिक्क छ ठिक्क छ अर्को आम यो चाहिँ ठुलो रहेछ अलिक ठुली भएपछि काम लाग्छ अर्को साल ठ्याक्कै हुन्छ लाग्दैन हौ सम्हालेर राख्नु पर्यो नि यति ब्याग आम ए जामाको हेर कस्तो दामी चिसोमा दामी हुन्छ नि ठ्याक्कै जानेर पठाइदिनु भएछ नि लामा अब चिसो सुरु भइहाल्छ यो दसैँ पछाडि आमा हेर नि यस्तो माया गरेर यस्तो स्पेसल तरिकाले पठाइदिनु भएछ छोरीको लागि भनेर हेर्नु यति धेरै माया गरेर आउनु खालको नि रहेछ झिका झिका के रहेछ पातलो खालको लगाइदिउँले लाइ पनि सकेको छ
अनि थैंक यू सो मच है मेनुका गुरुङ दिदी थैंक यू सो मच तपाईलाई यति धेरै माया गरेर हैन यति राम्रो राम्रो गिफ्टहरु पठाउनु भएको छ तपाईलाई थैंक यू सो मच दामी चकलेटहरू पनि पठाइदिनु कति मिठो के गाई है यति धेरै गर्मी छ कि है हामी चाहिँ अनि पानीपुरी खान आएको छौँ नि त यहाँनिर गर्मी पानीपुरी गर्मीमै धेरै खान्छन् है मान्छेहरूले त्यो जाडोमा खान्छन् गर्मीमै हो नि खानु गर्मीमै खाऊ फेरि यहाँको पानीपुरी यस्तो धेरै मिठो मिठो छ क्या यहाँको पानीपुरी तित्री हालेको तित्रीको अमिलो हाल्नुहुन्छ नि त आन्टीले चटपटे पनि मिठो बनाउनुहुन्छ पानीपुरी पनि मिठो बनाउनुहुन्छ दुई ठाउँ चटपटे बनाइदिनु ल पिरो अमिलो ल खाऊ मैले चाहिँ अस्ति धेर चान्नोमा धेर खाएर उहाँनिर लेगुवामा धेर खाएर हल्का पेट गडबड भएको थियो कि अहिलेसम्म पनि डाइरिया चलिरहेको नखाउँ भनेको यहाँ आएपछि फेरि खानु मन लागेको मैले चाहिँ कान्छालाई किन लिएर आएको थिएँ भने मलाई चाहिँ एक्लै रुच्दै रुच्दै थियो एक्लै हुँदाखेरि मिठै हुँदैन नि त एकजना जो भयो भने पार्टनर भयो भने मिठो त्यही भएर हेर्नलाई ल्याएको भयो त खानु पऱ्यो खानु पऱ्यो नि त अनि गर्मी यस्तो छ होइन हल्का चाहिँ पानीपुरी खाएपछि हल्का रमाइलो हुन्छ पिरो पिरो तर के भने अब गर्मीमा धेरै पिरो खायो भने चाहिँ अब गाह्रो भइहाल्छ उता इलामा चाहिँ जति पिरो खायो त्यस्तो धेरै असर गर्दैन गर्मीमा चाहिँ अलिकति असर गर्छ होइन अनि फेरि उताभन्दा धेरै उता असर गर्दै होइन फेरि त्यो हिजो त यति धेरै गर्मी भएको थियो कि गाई रातभरि सुत्न गाह्रो भयो त्यो फेनको आयो भने तातो आइदिन्छ नि त फेरि उहु चटपटे चाखा आम हेर्दै मिठो बनाउनु भयो आन्टी दाजु आमा हेर्नु है साथीहरू काम छ चाहिँ एक गास च्यालेन्ज ल गर्नु न छिटो छिटो कमन कमन यु क्यान डु इट एक गास कति गास न है ल कमान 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 धेरै घाँस लाउनु भयो तपाईँले साथी पोल्ने मान्छे भुँडी पोल्ने मान्छेको हेर हाला त्यस्तो छ छैन त खोइ झटपट सक्नु भएको छैन मेरो ओसिनाको तातो छ कि ना चल्छ
सो ओके गाइज है आजको भिडियो चाहिँ यति मिठो मिलाउँदैछु के कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नु होला अनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला लाइक गर्नु होला थ्याङ्क्स फर वाचिङ दिस भिडियो ओके बाई गाइज